नमस्ते मित्र, तपाईलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई यो पुल्चोक गोन्द्राङको सडक खण्डको नयाँ अपडेट सम्बन्धी जानकारी दिने प्रयत्न गर्दै छु। भने अहिले म चाहिँ यो हाकिम चौक स्थित रहेको छु। अघि तपाईहरुलाई यो बारेमा जानकारी दिँदै गर्दा म यो शहीद चौक 24 कोटी चौक हुँदै हामी यतातिर आइरहँदाखेरि बाटोमा कन्स्ट्रक्सन कार्यहरू भइरहेको छ। भने यो हाकिम चौक क्षेत्रमा अहिले चाहिँ यहाँनिर चाहिँ प्राइमेरी कोट जुन एउटा ब्ल्याक कोटेड कालो पत्रेको चाहिँ पहिलो प्राइमेरी कोट चाहिँ लगाउने कार्यहरू भइरहेको छ यो बीच सडक खण्डमा। भने यो दुवै साइडमा चाहिँ पहिले नै गाडी सवारी आवत जावत चाहिँ सुविधाजनकको लागि चाहिँ दुवैतर्फ चाहिँ बनाइसकेको अवस्था थियो। भने अहिले यो बीच भागमा यो बाटोलाई अहिले यसलाई ग्रेडिङ गरेर यसलाई चाहिँ कम्प्रेसर गरेर यो प्राइमेरी कोट लगाउने कार्य भइरहेको छ। तपाईलाई यही भिडियो सामग्री यो निर्माण सम्बन्धी यो सडकको नयाँ अपडेट सम्बन्धी मेरो भिडियो आजको रहनेछ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। तपाईलाई अब यो बाटोको यो सूचना जानकारीतर्फ म लिन चाहन्छु।
यो देखाइरहेको यो घाकिम चौक क्षेत्रको चाहिँ यो बाटो सडक खण्डको तपाईँलाई यो देखाइरहेको छु। यो दृश्य यो अहिले प्राइमेरी कोर्ट चाहिँ लगाउने कार्य भइरहेको छ। यसको चाहिँ ढलको कार्यहरू सम्पन्न भइसकेको छ। र दायाँ बायाँतर्फ पनि अब यो जुन
देखाइरहेको यो दृश्य चाहिँ यो 24 कोटी चोकनिरको हो। यो ठ्याक्कै यो एयरपोर्ट अगाडिपट्टिको क्षेत्रमा अहिले यो निर्माण कार्य भइरहेको छ। अहिले यो बिचको सडक खण्डमा चाहिँ अहिले यो यसलाई रोलिङ गर्ने र यसलाई कम्प्रेसर दिने कार्यहरू भइरहेको छ र यसपछि यो सबबेस बनाउने कार्यहरू चाहिँ धमाधम भइरहेको हामी पाउन सक्छौँ। भने हाकिमचोक एरियामा चाहिँ अहिले कालपत्रीको कार्यहरू भइरहेको छ, प्राइमेरी बेस कोटको कार्य भइरहेको छ भने यो क्षेत्रमा चाहिँ अहिले यसलाई यो बेस बनाउने कार्यहरू धमाधम भइरहेको हामी पाउन सक्छौँ। दर्शक तपाईँहरूलाई अब यो 24 कोटी क्षेत्रमा भइरहेको यो निर्माण कार्य तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर अहिले चाहिँ यो ग्रेडिङ गर्ने कार्य भइरहेको छ। यसलाई माटो फिल गरेर यसलाई सम्माउने कार्यहरू पनि भइरहेको छ हामी पाउन सक्छौँ र साथसाथै यसलाई चाहिँ कम्प्रेसर दिएर चाहिँ यसलाई चाहिँ बेस बनाउने कार्य चाहिँ अहिले भइरहेको छ। यो 24 कोटीसम्मको यो कालोपत्रीपछि यो अब लगभग गोन्द्राङबाट यहाँसम्म लगभग यो 4-5 किलोमिटरको चाहिँ अब लगभग कन्स्ट्रक्सन कार्यहरू यो कालोपत्री कार्यहरू लगभग भइसकेको छ। यो त्यस पछाडि लगभग 2 किलोमिटर एरिया अब पुल्चोकसम्म बाँकी कार्यहरू रहन्छ। यो सँगसँगै अब यो पूर्व पश्चिम राजमार्गमा पर्ने यो पुल्चोक गोन्द्राङ सडक खण्ड यो 6 लेनको राजमार्ग यो बनिसके पछाडि यो नारायणगढ र गोन्द्राङ क्षेत्रको चाहिँ अब सवारी चाप अनि यो क्षेत्रको चाहिँ स्वरूप नै पक्कै पनि परिवर्तन हामी पाउने नै छौँ। यो निर्माण कार्य अहिले भइरहेको छ। अहिले यो यसरी ग्रेडिङ कार्यहरू भइरहेको हामी पाउन सक्छौँ। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनु नभुल्नुहोला। तपाईँलाई यस्तै सडक निर्माण सम्बन्धी नयाँ रोचक भिडियोहरू अर्को नयाँ एपिसोडबाट दिने प्रयत्न गर्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।